च्याउ पनि पाएँ मैले। यो चाहिँ खाने च्याउ हो तर हामी खायौँ कि। हामीले चाहिँ म चाहिँ यहाँनिर बटल्दैछु पत्कर, यहाँनिर चिल्लो पारिरहेको छु है, अनि कति चाहिँ नमक्केकोहरू चाहिँ थुपारिरहेको छु, बादमा फेरि लानुपर्छ। स्वागत छ तपाईँलाई मेरो च्यानलमा, अनि थ्याङ्क यू सो मच मेरो भिडियोलाई हेरिदिनु भएकोमा है। अनि म चाहिँ भर्खरै खाना खाइसकेर चाहिँ ब्लग बनाउँदैछु, अनि नानीहरू चाहिँ स्कुल गइसकिसकेँ है, म चाहिँ फिलहाल घरमा एक्लै छु। अनि मेरो पनि अलिकति काम छ, मैले चाहिँ अलिकति ड्रागन फ्रुटको कटिङ सारेको थियो, त्यो सरिसकेको छ, अनि त्यसलाई चाहिँ भुइँमा जग्गा बनाएर रोप्नु छ। अनि अस्ति नै मैले चाहिँ त्यो कटिङ चाहिँ मसिनो मसिनो काटेर चाहिँ क्यारेटमा सारिरहेको थिएँ नि त, क्यारेटमा, अनि त्यो चाहिँ एकदमै मजाले जरा आइसकेको छ, अनि त्यसलाई म रोप्छु, जग्गा बनाउँछु है। अनि हजुरहरू पनि लास्टसम्म हेरेर साथ दिनु होला, च्यानललाई फलो गर्नु भएको छैन भने प्लिज फलो चाहिँ गर्न नभुलिदिनु होला है, अनि हेर्दै गर्नु होला मेरो आजको ब्लग। अनि म चाहिँ यहाँ चिया बनाएर चिया पिउँदैछु है, चिया पिसकेर चाहिँ जान्छु म ड्रागन फ्रुट रोप्नुको लागि माथि बाँस काट्छु सबसे फर्स्ट चाहिँ। अनि पानी घाम लाग्ला जस्तो हुँदैछ है, घामलाई कडा लाग्यो भने चाहिँ गरम हुन्छ, त्यही भएर सक्दैन, त्यही भएर चाहिँ छिटो छिटो अहिले शीतल भएको बेलामा चाहिँ काम फिनिस गरिहाल्छु है। अनि चाहिँ मैले यहाँ चाहिँ बनाएर पनि ड्रागन फ्रुट रोपिसकेको छु। यहाँ चाहिँ मसिनो बिरुवा छ, च्याउ पनि पाएँ मैले, यो चाहिँ खाने च्याउ हो तर हामी खायौँ कि। यो मकै भाइ यहाँ पलाउँछ नि हाम्रोतिर चाहिँ, कस्तो राम्रो हुन्छ।
हाय गाइस, म हामी चाहिँ यहाँ जङ्गलमा पत्कर बटल्नुको लागि आइरहेको छु है। सृष्टि चाहिँ ओसार्ने, म चाहिँ बटल्ने, अनि पुरा बेसी मच्छर लाग्दो रहेछ। अनि हामीले चाहिँ म चाहिँ यहाँनिर बटल्दैछु पत्कर, यहाँनिर चिल्लो पारिरहेको छु है। अनि कति चाहिँ नमक्केकोहरू चाहिँ थुपारिरहेको छु, बादमा फेरि लानुपर्छ अर्किडको लागि। अनि यो चाहिँ मैले खासै चाहिँ ड्रागन फ्रुटको लागि बटलेको हो। यो पत्कर चाहिँ अलिक मिक्स गरेर लगाइदिनुको लागि मैले अलिअलि ड्रागन फ्रुट रोपेको छु नि त। हेरौँ फल्दो रहेछ कि रहेन रहेछ, रहँदैन रहेछ। अबुई पोइजन हो त्यो। अब यति बटलेर चाहिँ हामी चाहिँ घर जाने। अब अघि नै सृष्टिले कति बाल्टी जस्तो पुऱ्यायो, 10 त भएको छैन, 7-8 बाल्टी जस्तो पुऱ्यायो। थुप्रो भयो ए, सबै स्वर कि यहाँको चाहिँ म बटल्छु। यो चाहिँ यसको लागि, यो चाहिँ अलिक खस्रो खस्रो खालको छ, यो चाहिँ रुखको काठसँगैको। यस्तै छ है गाउँले जिन्दगी। कहिले घाम कहिले पानी। यो सकेर चाहिँ हामी फेरि सिमरायो टिप्नुको लागि खेतमा जाने है। त्यहाँबाट जङ्गलको अर्किड पनि ल्याउने पायो भने। अब त्यत्रो टाढो त नजाउँ होला, हातो हुन्छ थाकेर। यहाँ पनि बटलिरहेको छ, जग्गा जग्गा हामीले बटलिरहेको छ। मैले स्टोर गरेको